एमालेको साथीहरूले सुभाष नेम्बाङज्यू झलनाथ खनालज्यूहरूले 25 वर्ष अहिले जितिरहेको 25 वर्ष गरिराखेको छ, तर विकास केही पनि गरे. हाम्रो धरानको साङपाङज्यूले गरिरहेछन्, बालेनले, उनीहरूले त्यो तगारो हाल्नै सक्दैन, कानुनै छैन. भनेपछि स्वतन्त्र हुन्छन् निर्णय गर्नलाई पनि, त्यो भएर स्वतन्त्रले काम गर्न सक्छ भन्ने हो. अनि बोलिस कि त कुर्सीबाट उचिटी जान्छ भन्छ, भनेपछि लत्तीले दिइहाल्छ, लत्तीले दिइहाल्छ भन्दै लत्तला अर्काको झोला बोकेर कराउनु मिल्छ. भनेपछि हावाजहाज सवालमा पनि सुदन किराती पहिले त हुन्छ हुन्छ भने पछि त हुँदैन भने उछिटेर लत्तले उछिटै पठायो. कहाँ छ अहिले सुदन किराँटी पत्तो छ? पछि पार्टीमा भएका नेताहरू गर्छु भन्ने पनि छन्, ती नेताहरूले गर्न खोज्दाखेरि उनीहरूलाई बोरामा खाँदेर लाता लाताले ठोक्छ. अनि ती तिनजनाको मैले लिएँ नि नाम, जित्नु पर्छ होइन कि त्यो इलामले के अरे देश इलाम बनाउने अनि बन्ने हो भने चाहिँ त केन्द्र सिंहले जिताउनु पर्यो. जहिले तहिले के अरे गुन्द्रुक जस्तो कुचेर त्यो इलाम, त्यो कच्चाको इलाम बनायो के हो लिम्बूको रामा घुमाउरो के, यो खल्सामा पस्यो त्यो खल्सामा निक्ले बाटो मरिन्जेल खा भनेर दिएको आशीर्वाद. केपी ओलीले दुई खेप दियो त्यो गुरुको, आत्मानन्द गुरुको खुट्टामा टाँसिएर नउकिएको, जब तक मन्त्री खा मन्त्री पाउँछ नभनिन्जेल. अनि मन्त्री दियो केपी ओलीले खुट्टामै ढोग्यो, खुट्टादेखि त्यो चिप्केर नउकिएको. अनि पछि मन्त्री भएपछि आए आउँदाखेरि तपाईँले मागेको मैले मन्त्री दिएँ, अब मेरो माग भनेर गुरुले राखेको थियो कि भन्दा दमकदेखि मलमचुङ गोलासम्म पिच रोड बना भनेर खोइ. अनि दुई दुई वर्ष मन्त्री गरेर पिच रोड देख्नु पनि 3 फिट धुलो. उसो भएदेखि इलाम दुईलाई बनाउन सक्ने क्षमता डकिन्द्र सिंह थेगिनमा छ, उसले प्रधानमन्त्री राष्ट्रपति हाँक्ने क्षमता छ उसँग. सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु. यति बेला म छु यो बिपी स्मृति पार्क, यो एसडिबी रोज गार्डनको ठिक उत्तरपट्टिको भागमा यो रेलिङमा छु र फ्रेममा तपाईँले देखिरहनु भएको छ चर्चित अनुहार र जे छ त्यो कुरा ठ्याक्कै बोल्न सक्ने होइन जिब्रो नचबाउने आदरणीय व्यक्तित्व सुखबहादुर लिम्बु. धेरै दिन पछाडि भेट भएको छ काका. नमस्कार. नमस्कार. सन्चै हुनुहुन्छ? आजसम्म त भगवान्को कृपाले सन्चै छु, हिँड्दैछु, यहाँ घुम्नु आएको. पहिला धेरै दिन पछाडि भेट भयो त? हजुर. भयो के बिचमा? बिचमा अब त्यो काम आउँछ, कामले गर्दा, कामले घरैसी कामले गर्दाखेरि तपाईँ बेचबेसमा चाहिँ अलमल हुनुभयो होइन? अब पछिल्लो समय हामी ठ्याक्कै विषयवस्तुमै छिरिहालौँ होइन. इलाम दुईमा उपनिर्वाचन हुँदैछ, त्यहाँ डकेन्द्र सिंह थेगिम लिम्बु स्वतन्त्र उम्मेदवार, साझा उम्मेदवार हुनुहुन्छ र धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयरहरूको साम्पाङले पनि तपाईँ ठिक हुनुहुन्छ है भनेर चाहिँ समर्थन गर्नुभएको छ. एकचोटि गएर त चुनाव प्रचार प्रसारमा पनि उहाँ सहभागी भइसक्नु भएको छ आम सभामा. अहिले यसलाई कसरी लिइराख्नु भएको छ? यो देशैभरिको चाहिँ एउटा हटकेकको रूपमा चाहिँ अगाडि ठिङ्ग उभिराखेको छ अहिले यो चुनावले. हजुर. यो इलाम दुईले चाहिँ अहिले इलाम चर्चा पाइराखेको छ. हाम्रो स्वर्गीय सुभाष नेम्बाङको अभावमा पुरा गर्न पूर्तिको लागि चुनाव हुँदैछ कि यसले के भन्छ उपनिर्वाचन हुँदैछ. अब यो स्वाभाविक हो, अब त्यो आपूर्तिले पूर्ति गर्ने त अब नियमै हो. यसले गर्दाखेरि सबै लागिरहेछ, अलिक ढिलो भयो, पहिले गर्नुपर्ने थियो, सेम ब्ल्याङ्क भयो होइन मेरो भनाइ चाहिँ, तर पनि ढिलो भए पनि गर्दैछ. हाम्रो त्यसमा स्वतन्त्रबाट हाम्रो डकेन्द्र सिंह उम्मेदवार ठेकिम उड्नु हुँदैछ, त्यसमा हाम्रो धरानको नगर प्रमुख हर्का सम्पङज्यूले पनि समर्थन दिइराखेको छ होइन. पहिले पनि उहाँ गएर सुझाव दिएर आउनुभयो होइन, सहभागिता भएर आउनुभयो. अब फेरि पनि जानेवाला म सुन्दैछु, चार गते जानुहुन्छ. राम्रो कुरो हो, सबै जाने हो, सबैले हौसला गर्ने हो. अनि उहाँ धरानको मेयर पनि स्वतन्त्र हो,
उहाँ पनि स्वतन्त्र हुनुहुन्छ। स्वतन्त्र स्वतन्त्रमा एकदम मिल्नै पर्छ, उहाँ मात्रै नभएर स्वतन्त्रमा अरूले पनि दिनु पर्यो, जस्तो बालेनज्यू अनि अर्को के अरे हमाल गोपीहन हमाल, उहाँहरू सबैले समर्थन दिनुपर्छ। अब जनताहरूले स्वतन्त्र स्वतन्त्र भनेर माग गरिराखेका छन्, हजुर, फेरि हर्क साम्पाङ जस्तै स्वतन्त्र, बालेन जस्तै स्वतन्त्र, गोपी हमाल जस्तै स्वतन्त्र, फेरि पाउला त फेरि इलाम दुईले, इलाम दुईले अब यो हाम्रो धरानको काठमाडौँ जस्तो महानगरको को त्यो स्वतन्त्रहरूको गोपी आनन्दको त स्वतन्त्रले के गर्दैछ त, त्यो हेरेर पनि सिकिसक्यो, अब त बुझिसक्यो इलामले, इलाममा बहुत पढा लेखा पहिल्यैदेखि एजुकेसन मान्छेहरू हो, हाम्रो नेपालमा पूर्वमा पहिलेदेखि एजुकेट मान्छे शैक्षिक योग्यता भएको व्यक्तिहरू त्यहाँनिर जनताहरू त्यहाँ बस्छन्, मैले त्यसरी बुझेको पहिलेदेखि, किन एजुकेट भयो भने दार्जिलिङ नजिक हुना कारणले पढा लेखा त्यहाँ पहिले भएर इलाम सबैभन्दा हाम्रो जिल्लामा इलाममा एकदम विकसित हो, मैले हेरेको पनि गएर इलाममा पुरा खेतीपाती पनि वैज्ञानिक ढङ्गले गरेको हुन्छ, विज्ञानहरूले गरिराखेको हुन्छ, चिया बगान त छ त, कुदरत पनि जग्गा राम्रो हो, तर एमालेको साथीहरूले सुभाष नेपाङज्यू झलनाथ खनालज्यूहरूले 25 वर्ष अहिले जितिरहेको 25 वर्ष गरिराखेको छ, तर विकास केही पनि गरे, दुःख त्यही छ, किन पार्टीले विकास गर्न नसक्ने स्वतन्त्रले चाहिँ गर्न सक्छ भन्ने एउटा जनतामा त्यो खालको अपेक्षा गरिराखेका छन्। पार्टीहरूले धेरै पार्टीले एउटाले गर्दा एउटाले के खुट्टा तानिदिन्छ क्या, त्यो प्रविधि त्यो नराम्रो त्यो हो, भनेपछि जुन नेताले काम गर्न खोजिराखेको हुन्छ त्यसको खुट्टा उसलाई फ्रिली काम गर्न दिँदैन, दिँदैन, उसको खुट्टा तानिदिने, माथि सोद्धाखेरि नगर भन्ने होइन, त्यो हो मेन कारण, त्यही हो, त्यही कारण नभएको भ्रष्टाचार पनि भन्छन् नि त। स्वतन्त्रले किन गर्छ भने स्वतन्त्र भनेको मैले मेरो लिम्बू भाषामा मैले अध्ययन गर्दाखेरि शब्दकोशमा मेरो लिम्बू शब्दकोशमा स्वतन्त्र भनेको त आपोङ्गी हुँदो रहेछ, जब तक त्यो जस्तो हाम्रो धरानको मेयरले गरिरहेको छ नि उसको जो उसले डिजाइन ल्याए नि त्यो डिजाइन त उसले गर्नु पाए नि त, कसैले नगर भन्नु पाउँदै पाउँदैन, रोक्नु सक्दै सक्दैन, त्यो पार्टीहरूको विधानले त्यो रोक्नु सक्दैन, कानुन रहेनछ, ऊ आपुङ्गी हो, आक्षेप गर्छन्, त्यही कारणले विकास हुँदैछन्, हाम्रो धरानको साङपाङज्यूले गरिरहेछन्, बालेनले, उनीहरूले त्यो तगारो हाल्नै सक्दैन, कानुनै छैन, भनेपछि स्वतन्त्र स्वतन्त्र हुन्छन् निर्णय गर्नलाई पनि, त्यो भएर स्वतन्त्रले काम गर्न सक्छ भन्ने हो, त्यस कारण पार्टीले रोक्नै सक्दैन, पार्टीको चाहिँ तलदेखि माथिसम्म सोध्नु पर्छ, अनि पार्टीले त तपाईँ कहाँबाट अलिक चट्टक आइस जन्ने आइस भने त लातले छिट्टी पठाउँछ नि त, मैले रकम च्यामजङले मैले भनेको तपाईँ बोल्नु सक्नुहुन्न, रकम च्यामजङ अब गाउँलेको जस्तै हो, म भन्दा अलिक कान्छोहरू पनि होइन, त्यस कारण भनेको कहाँ तपाईँ त्यस्तो बोल्नुहुन्छ, अनि बोलिस् कि त कुर्सीबाट उचिटी जान्छ चाहिँ भन्छ, भनेपछि लत्तीले दिइहाल्छ, लत्तीले दिइहाल्छ भन्दा भन्दै लत्ताले रकम च्यामजङ र के त्यो अशोक राई त लत्ताले रकम च्यामजङ र अशोक राईलाई लत्ताले दिएर 25 वटा सिँढीमा लडी झरेको लडाई झारेकोहरू हो यिनीहरू, त्यसै कारणले यिनीहरूले एमाले छोडेको कारण हो, यिनीहरूले त्यतिकै छोडे होइन, छोडे होइन, त्यो बोल्यो जान्ने भयो, अशोक राई त त्यो प्रधानमन्त्री हुनुको दावेदार थियो नि त, भागबण्ड नपाएर पनि छोडे होइन यिनीहरूले, यिनीहरूले चाहिँ यो हुनुपर्छ भन्दाखेरि अडितले कुरा गर्दाखेरि लात्ताले उछिटाइदियो, अहिले सुदान किराँती त्यो अर्काको खुट्टा माथि उठेर फुरफुर गरेर सुदान किराँती के होला, अर्काको झोला बोकेर कराउनु मिल्छ, भनेपछि हावाजहाज सवालमा पनि सुदान किराँती पहिले त हुन्छ हुन्छ भने पछि त हुँदैन भने छिटर लात्तले छिटै पठायो, कहाँ छ अहिले सुदन ग्रान्टी, पत्तो छ, पत्तो छ, पत्ता छैन, लडिरहे होला, त्यो पहिलेको त्यो प्रेम आले पश्चिमको होइन, त्यो उडानको होइन, त्यो पनि उडान मन्त्री नै थिएन, त्यो पनि कराउने राम्रै कहाँ छ, त्यो पार्टीले पार्टीमा गर्ने त्यसरी लात्ताले छिटै दिन्छ, यही हाम्रो छ पडोसीको त्यो के लाल अरे त्यो नगर अध्यक्ष चौधरी ए इटरीको
आमामामा के नै पाएँ जस्तो के अरे एउटा मेयर भएको उफ्रे अहिले छ लाताले हानिसके लाताले खाँदेर त्यो थोत्रे बोरामा खाँदिरहेको छ यिनीहरू अब कहिले नउठ्ने गरी खाँदिदियो यिनीहरू अब पार्टीमा गुम त्यसरी हुन्छ गुमनाम छन् गुमनाम छन् तिनीहरू कहिले माथि उठ्नु पाउँदैन लाताले तलै खाँदिदिएको थियो गुन्द्रुक जस्तो कुचिसक्यो उनीहरू पार्टीमा गयो भने के हुन्छ त्यस कारणले स्वतन्त्र गर्ने स्वतन्त्रले आफ्नो खुसीले गर्नु पाउँछ अनि त्यो पार्टीहरूको कानुनले पनि के अरे त्यसले के अरे दण्ड गर्नु मिल्दै मिल्दैन कानुनमा लेखे विधानै छैन स्वतन्त्रले दण्ड दिनु भन्ने यत्रो यस्तो गर्यो भनेर भनेपछि पार्टीमा भएका नेताहरू गर्छु भन्ने पनि छन् ती नेताहरूले गर्न खोज्दाखेरि उनीहरूलाई बोरामा खाँदेर लाता लाताले ठोक्छ अनि ती तिनजनाको मैले लिएँ नि नाम होइन गर्छु भन्ने नै छु त किनभने ती आमा टाइलेन हो नि त नटाइलेन त होइन त्यो के गरे त अहिले त्यो गुन्द्रुक कुचिएको हुन्छ नि त्यस्तो भइरहेको छ ढुङ्ग्रोमा गुन्द्रुक जस्तो पाइल निकाल्यो भने कहिले पनि सोचिँदैन अब गुन्द्रुक कुची त गयो गुन्द्रुकको रूपमा चाहिँ अहिले के अरे किराँत सुदान किराँती त्यो प्रेम आले अनि त्यो के जति लाल अरे त्यो चौधरी हो पार्टीमा गएर उफ्रियो भने त्यो हुन्छ त्यस कारणले पार्टीले काम गर्दैन भनेपछि तपाईँको यो हो कि ठम्मे भनेको इलाम दुईमा उपनिर्वाचनमा जसरी पनि स्वतन्त्रले जित्नुपर्छ भन्ने हो डकेन्द्र सिंहले जित्नुपर्छ भन्ने हो जित्नु पर्छ होइन कि त्यो इलामले के अरे देश इलाम बनाउने अनि बन्ने हो भने चाहिँ डकेन्द्र सिंहले जिताउनु पर्यो जहिले तहिले के अरे गुन्द्रुक जस्तो कुचेर त्यो इलाम त्यो कच्चाको इलाम बनायो के हो लिम्बूको रामा घुमाउरो के यो खल्सामा पस्यो त्यो खल्सामा निक्ले बाटो पनि सिधा छैन म पोहोरै गएको इलाम बनेको घुमाउरो घुमेको घुमाइ त्यही घुमी बस्छ त्यो इलामदेखि बाहिर निक्लिनु सक्दैन त्यो विकास पहिले त पढालेखा थियो नि अहिले त त्योभन्दा अरू विकास भइसक्यो अरू पढालेखा भइसक्यो नि त माङ्सेबुङ भनेको त्यो पवित्र भूमि सायद फरक जातिको यदि त्यहाँनिर होइन हिन्दू धर्मावलम्बीहरूकै त्यो चाहिँ पवित्र भूमि आज भएको भएदेखि मलाई लाग्छ मेरो व्यक्तिगत विचार है त्यो के भइसक्थ्यो होला होइन तर त्यहाँ त त्यो पवित्र भूमिमा पनि चाहिँ हेला होचो गरेको जस्तो पनि देखियो त त्यहाँ त त्यहाँ हाम्रो 25-25 वर्ष चाहिँ आमाले गुरु गुरु आमाले नगरेको होइन गरेको मन्त्री दिएको गिरिजा प्रसाद कोइराला मन्त्री नै दियो मरिन्जेल खा भनेर दिएको आशीर्वाद केपी ओलीले दुई खेप दियो त्यो गुरुको आत्मानन्द गुरुको खुट्टामा टाँसिएर नउकिएको जब तक मन्त्री खा मन्त्री पाउँछ नभनिन्जेल अनि मन्त्री दियो केपी ओलीले खुट्टामै ढोग्यो खुट्टादेखि त्यो चिप्केर नउकिएको अनि पछि मन्त्री भएपछि आए आउँदाखेरि तपाईँले मागेको मैले मन्त्री दिएँ अब मेरो माग भनेर गुरुले राखेको थियो के भन्दा दमकदेखि मलमचुङ गोलासम्म पिच रोड बना भनेर खोइ अनि दुई दुई वर्ष मन्त्री गरेर पिच रोड देख्नु पनि 3 फिट धुलो गाडी ठुलो गाडी टायर मात्रै आँट्छ त्यहाँ बाटै छैन बाटै छैन सुभाङ नेपाङ त्यहीँ नै बच्छ 25 वर्ष अनि केही नगर्ने उसको छोराले के गर्छ युवाले गर्छ भन्छन् भन्ने अहिले त त्यसो भन्छ त अहिले सिक्नु नै 25 वर्ष लाग्छ त्यसले सिक्न त्यो पनि अहिले यो माउनाहरूले माथि बस्नु पनि दिँदैन अस्तिमा मेयर साहबले भनिसक्यो नि त्यो युवाहरू त पछाडि राख्छ पछाडि टेबल ठटाउँदै बस्ने मात्र हो भाइ अगाडि पनि त्यहाँ बैठकमा राख्दैन भनेपछि डकेन्द्र सिंहले त्यहाँ जित्ने आधार चाहिँ के देख्नुहुन्छ तपाईँ खास डकेन्द्र सिंहले जित्ने आधारभन्दा पनि जिताउनु पर्यो बाध्यताले पैचण्डवादी मूलवासीको छोरो त्यो मूलवासी मान्छे हो उसले देश बनाउने डकेन्द्रसँग बसेको 22 वर्ष अब म सँगै अहिले पनि सँगै छु म बुढो भएर नगएको मात्रै माङ्सेबुङ त दिनै जाइबस्ने हामी उहीँ बस्नु पर्छ भनेपछि डकेन्द्र सिंह थेगिमसँग तपाईँको नजिकको चिन्जान छ उहाँ मेरो केन्द्रीय अध्यक्ष हो म केन्द्रीय सदस्य हो अहिले त म बुढो भएर उनीहरूले के अरे फोनमा मुखै काम पर्ने फोनमा बोलाउँछ नभए त हामी त्यहीँ नै के अरे ज्योति बस्ने काम गरिबस्ने हो नि त भनेपछि तपाईँको उहाँसँग परस्पर सम्बन्ध छ उहाँ कस्तो व्यक्ति हो भन्ने कुरा भन्ने व्यक्तित्व पनि तपाईँलाई थाहा छ सबै थाहा छ मलाई उहाँ कुशल व्यक्ति हो एकदम कुशल व्यक्ति हो 22 साल भएको त्यो गुरु गुरुमा सेवा गरेको अनि 20 साल भयो ठ्याक्कै त्यहाँको किराँत उत्थान सङ्घको अध्यक्ष गरेको
20 वर्ष अब उसो भएदेखि इलाम दुईलाई बनाउन सक्ने क्षमता डकिन्द्र सिंह थेगिनमा छ। उसले प्रधानमन्त्री राष्ट्रपति हाँक्ने क्षमता छ उसँग। उहाँसँग एजुकेसनको मास्टर थियो, टिचर थियो, टिचरमा पनि पछि त्यो जिल्लाको निरीक्षक बनाएको, हजुर निरीक्षक सम्भालेको हो। अनि त्यहाँसम्म उसले अभियान छ, यता धर्ममान विशाल भयो, राजनीतिकमा पनि त्यो एमाले भित्री थियो तर नेता त्यो उठेको होइन है, समर्थक चाहिँ थियो थियो। राजनीतिकमा पनि अच्छा तरिकाले उसले गुणगान छ अनि धर्ममान गुणगान छ। अहिलेसम्म हामी छौँ, उसको कोही ब्लेममा आएको छैन, कोही छैन त्यो, न कसैले त भन्छ कसै के, एकदम राम्रो के सभ्यताको के स्वभावको एकदम मिलनअनुसारको मान्छे। भनेपछि उहाँसँग शैक्षिक योग्यता पनि छ, समाजमा कसरी घुलमेल गर्नु पर्छ, जनतासँग कसरी बोल्ने होइन, जनताको मर्महरू के हुन् भन्ने कुरा उहाँलाई पुरा थाहा छ। अब अस्ति जानुभयो नि उसले भाषण बोल्छन्, त्यो जति पनि वेलकम आउनेहरू वेलकममा भाषण उसैले दिन्छ, पहिले स्वागत गर्ने नै, हमेसा हमेसा पहिले बोल्नु लाउँछ उहाँले। हजुर त्यहाँ सञ्चालक भनौँ न, हजुर सञ्चालकमा पनि के अरे एकदम अगुवा छ। अब मैले बुझेको अनुसार उसको घरेसी घरियानामा पनि उखण्डान हो। भनेपछि माङ्सेबुङमा यदि उहाँ चाहिँ नै जित्नुभयो भने पनि उहाँलाई केही लाभ छैन, लाभको आशा राख्नुहुन्न हो, त्यो लालको घराना पनि त्यस्तो छ, मान्छे नै होइन लालको बाद भाइ 20 वर्षको सूर्य अध्यक्ष गर्छ, 20 वर्ष र युगै बित्यो नि 20 वर्ष, हामी सँगै छौँ 22 वर्ष अब हामीसँग, त्यहाँ केही कमाउँछु र म केही लाभ लिन्छु भन्ने पक्षको उहाँ होइन, पुँजीबाट कति लगायो होला त्यस्तो खालको मान्छे, किनभने उहाँ आफै पनि धार्मिक आस्था बोकेको मान्छे होइन, धार्मिक आस्था पनि हो, धर्मको अध्यक्ष भन्नु अध्यक्ष पनि हो। अब घरमा पनि फेरि बलियो के, घर पनि राम्रो, छोराछोरीहरू सबै आफ्नो ठाउँमा सेटल भइसक्यो, आफ्नो आफ्नो सेटल हो, छोरा छोरीहरू त दुईजना गएको होला कान्छी, त्यही भएर उसको दिदी पनि गएको हो तर पर्दामा नआएको भन्दै होला, मैले पहिले सानो सानो उनीहरू देखेको कम्पिटिसन जस्तो थियो, दिदीबहिनीहरू उनीहरूको भाइ पनि त्यस्तै, माइती पनि अनि छोराहरू पनि के अरे दकेन्द्र त्यूको इलाममा पनि घर राम्रै छ, लारुङबामा पनि राम्रै छ, राम्रै छ, दुई ठाउँ छ उसको, दुई ठाउँकै उसले अनुभवको छ। भनेपछि यसपालि तपाईँ जानुहुन्छ कि जानुहुन्न? अब हेरौँ, अब अस्ति पनि म जानु खोजेको, बुढेसकालले गर्दाखेरि अलिकति डिस्ट्रिक्टले अलिक स्वास्थ्य ठिक नभएको कारणले मैले गाडीमा आएँ त ढिलो आएँ, मलाई छोड्यो हो, यसपालि कोसिस गर्छु, अब बुढोपनको कुरो हो कि यहाँ बिहानै उठ्नुपर्ने हुन्छ, अब यो त यसपालि त झन् लङ लामो पर्छ, मलाई त यहाँबाट मेरो ख्यालमा 165 किलोमिटर पर्छ, म त इलाम जाँदै आउने म हो कि मुक्तभोगी मान्छे हो, यहाँबाट 165 किलोमिटर अस्ति लारुङबाभन्दा अलिक के अरे लामो पर्छ, तर बाटो राम्रो छ, लारुङबामा त त्यो खोलामा अलिकति नराम्रो होइन, तर माथि चाहिँ बाटै बाटै छ इलाममा। अब हामी गाईँकै सुन्छौँ होइन, डकेन्द्र सिंह थेगिमसँग चाहिँ पार्टी पनि यति बेला धर्मराउँदैछ भन्ने कुरा सुन्छौँ हामी, कहाँसम्म सत्य हो त्यो त भोलि अब मत परिणामले पनि देखाउने नै छ होइन, अहिले त्यस्तो सुन्छौँ, तपाईँलाई त्यस्तो लाग्छ? पार्टीहरूले मैले अघि भनिसकेँ, पार्टीले गर्छ भन्ने त जनताले आशै छैन, असल सबैले चिनिसक्यो, पार्टी त सबै चोर हो भनेर जनताकोमा के अरे मनमा गयो क्या, मास्तिकमा, किनभने सबै भ्रष्टाचारी भ्रष्टाचार मात्रै गर्यो, पार्टी भन्ने बित्तिकै सबै भ्रष्टाचार, सबै चोर भनेर सम्झिन्छ, सबै चोर भनेर सम्झिन्छ, किनभने अहिले नारायण काजीले म पक्रिन्छु भन्यो नि त, भ्रष्टाचारी सबै पक्रिन्छु पक्रिन्छ, भरे त उही नै परिरहेछ, उही पक्रिन्छु भन्ने नै उही नै परिरहेछ, जालमा परिराखेको परिरहेछ, ठुलो माछामा परिरहेको, यस्तो यस्तो छ होइन, यस्तो छ, अनि अब अहिले लामे छाने पनि आफै परिरहेछ, ल ओ त्यहाँ जो असल के जति बक्तब के अरे एउटा केटाले भन्छ नि नेपालले, अब अनुसन्धान गर्नुपर्ने पहिले रवि लामे छानेबाट वा छानेबाट अनुसन्धान गर्नुपर्छ भनिरहेछ त, अनि रवि लामे छाने कहाँ चोखो छ त, सहकारी काण्डहरू हामी सुनिरहेका छौँ, काण्ड थुप्रो छ, आफ्नै श्रीमतीको काण्ड छ, अनि कुन त्यो आफ्नो ड्राइभर काण्ड छ, छोरी मान्छे छोरी मान्छे पत्ता पार्नेहरूले छोरी मान्छेले भोट दिनु लायक छ त,
लामेछाने उसकै श्रीमती लापत्ता बनाएन, अरूको श्रीमती के गर्ला होइन? भनेपछि तपाईँलाई रवि लामेछाको पार्टीसँग पनि तपाईँ विश्वास हुनुहुन्न? अनि कसरी विश्वास? ऊ के अमेरिकाबाट आयो, आएर के अरे प्रधान निर्वाचनले पनि दियो, उपमन्त्री गृहमन्त्री पो बनायो, नागरिकै बेघर। अनि त्यस्तो खालको निर्वाचन निर्वाचनहरूको आँखा छोकी छैन? चस्मा लगाएर के नागरिकता चेक गरोस्, म यहीँ तपाईँको मिडियाबाट भन्छु। अनि अहिले पनि त्यस्तो रो पनि खारेज गरेर पनि फेरि घुमाउरो पारामा के त्यो लामेछानेले नि गृहमन्त्री बनाउनु पर्ने, त्यो भित्र के लुकेको छ मान्छे सबै नेपाली जनताले सोच्नु पर्यो। त्यसमा के छ? उसले गृहमन्त्री नबनाइ नहुने के? उसले पनि भ्रष्टाचारीहरू पक्रिन्छु भन्छ, उही अहिले गाँठो पर्यो त फेरि आफै। त्यो यहीँबाट तपाईँको मिडियाबाट रिकमेन्ड गर्छु, आरजु देउबा, शेरबहादुर देउबा, केपी ओली प्रचण्डले पक्रियो भने म बोकेर कुर्सीमा राष्ट्रपतिमा राखिदिन्छु लामेछानेले। लामेछानेलाई तपाईँ तयार? त्यो तिनीहरू सबै पक्रिनु पर्यो, कारवाही गर्नु पर्यो। पक्रिएला त पक्रिएला त पक्रिन्छु भनेर गृहमन्त्री बनाएको होइन, त्यो ल्याकत राख्ला, त्यो त राख्नु होइन भने छोड्नु पर्यो। ठुला माछाहरू नपक्रिने, सानसाना भुरा माछाहरू पक्रिने त्यो भइराखेको छ। त्यसले गर्दाखेरि लामेछाना चौकुस छैन, लामेछानेले त भोलि देश कहाँ लैजाला, अमेरिका त बनाउँदैन लामेछानाले। एमसिसीको पुरा एजेन्ट लिएर, नेरुडन्ड लिएर आएको छ यो मान्छे। अहिलेसम्म एमसिसीको विरोध पनि गरे सुनेको छैनौँ हामीले, एक बोली बोल्यो त। एमसिसी लागु गर्नुको लागि अमेरिकाले नै पठाएको कारणले यसले के अरे गृहमन्त्री बन्न पनि हुँदै भएन, त्यस कारणले फेरि गरेको छ। म ठक्वा दिन्छु किन रहेछ त, किन बोल्दैन? अरू अरूलाई के गृहमन्त्री हुनु लायकको छैन त? त्यो पहिलेदेखि एमाले काङ्ग्रेसहरू 73 वर्ष भयो काङ्ग्रेसहरू, म जति वर्ष पुग्छु त्यति नै पुग्छ काङ्ग्रेसमा गृहमन्त्री बन्ने लायक छैन। दुई खेप थिए एमालेमा पनि रहेन त, माओवादीमा पनि रहेन त, के को लागि त्यहाँ के अरे मस्त सदनमा त्यो सदनमा त्यत्रो जितेहरू किन गएको? अनलेक छ भने कसरी सदनमा के अरे जितेहरू गयो त? खालि घुमाइपुरी सबै बाहुनहरूको चाल हो के लामेछानेले बनाउने एमसिसी लागु गर्नुको लागि। भोलि एक चालले हो भने एमसिसी लाग्यो भने चाइना आउँछ, हाम्रो पडोसी नजिकको छिमेकी हाम्रो चाइना बाध्यताले आउँछ र लडाइँ हुन्छ अमेरिकासँग। अमेरिकाको बम पनि नेपालमा झर्छ, चाइनाको पनि नेपालमा झर्छ, हाम्रो टाउको के हुन्छ नेपालीको? पूर्व पश्चिम छरिन्छ। यो स्थिति यो रूपमा चिन्छु के अरे लामेछानेले, सबैले बुझोस् र चिनोस्। भनेपछि अहिले नयाँ पार्टी सम्मान बोकेको पार्टी भने तापनि यसको भित्री रहस्य पुरानै छ, यसो बाहिर आवरण मात्रै नयाँ हो भन्ने भयो। देख्लौटी अहिले त्यो मिलान त्यो बिचरा त्यो अन्डाभित्रै त चल्ला पनि भएको छैन, राजनीतिको र पनि जान्दैन यिनीहरूले, धर्मको दर्शनको द पनि जान्दैन, धर्मको ध पनि जान्दैन यिनीहरूले। अनि यिनीहरूले देश बनाउने अहिले गड्डा केन्द्रले जिताउनुको लागि हाम्रो नेतृत्व अस्तित्वको हाम्रो पहिचानवादीको प्राप्ति गरेर देख्दा केन्द्रले त जितायो भने त माथि संसदमा लडाइँ लड्ने सक्ने हो नि त, यो बच्चाहरू यिनीहरू लडाइँ लड्छ, त्यो पनि हाम्रो अस्तित्व आउनु नदिनुको लागि खाम्बा जस्तो फलामको झिन्झिरी जस्तो खडा गरिदिएको बाहुनहरूले, यो यिनीहरू त बाहुन हो। अब यसो भन्दै गर्दाखेरि इलाम दुईमा चाहिँ डकेन्द्र सिंहसँग भन्दा पनि त्यहाँका दल चाहिँ हर्क साम्पाङसँग चाहिँ सिंहौरी हो, हर्क साम्पाङले चाहिँ सिंहौरी खेलिरहेका छन् भन्छ, त्यो तपाईँ विश्वास गर्नुहुन्छ? हर्क साङपाङको उसको त के अरे स्वतन्त्रको नातेले स्वतन्त्रले सहयोग गर्ने स्वाभाविक हो, कि अन्य केही गरेको छैन उसले स्वतन्त्रले के अरे नदिएर पार्टीमा गयो भने पो अन्य हुन्छ, उसको बाध्यता हो त्यो स्वतन्त्रले दिने। त्यहाँको जनता सर्तक हुनु पर्यो, चेतना आउनु पर्यो। अहिलेसम्म 25 सालसम्म त्यो एमाले दियो दियो दिइदियो, अहिले फेरि केही पनि नहुँदा फेरि त्यही पनि दिने भनेको त्यो
त्यहाँको जनताहरू चेतनाविहीन हो, त्यही देख्नुहुन्छ। अन्त म के भन्न चाहनुहुन्छ इलाम दुईका वासीहरूलाई? होइन, इलाम दुईको वासीहरूको अहिले भाग्य रेखा घुम्दैछ, क्या घुम्दैछ, निधारमा फाना घुमिरहेछ। त्यसले गर्दाखेरि डकेन्द्रज्यूले जिताओस्, झारु झिनो मसिनो सबै दैनै बायाँ पार्टी साटी छोडेर डकेन्द्रले भोट जिताओस्, उनीहरूको भाग्यमा घाम झुल्किन्छ, यति नै भन्नु चाहन्छु। धेरै धेरै धन्यवाद समय र संवादको लागि। हस्